चाहे दुर्गा प्रसाईले गर्नुभएको कार्यक्रम होस्, चाहे केशर विष्टजीले गर्नुभएको कार्यक्रम होस्, चाहे अन्य संस्थाहरूले गरेका कार्यक्रमहरू हुन्, त्यसको राप्रपा नेपालको तर्फबाट म प्रशंसा समेत गर्न चाहन्छु र राप्रपा केन्द्रीय कार्य सम्पादन समितिले आन्दोलनको अपरिहार्यता र समान विचारधारा भएकाहरूसँग सहकार्य गर्ने जुन निर्णय गरेको छ त्यसको पनि हामी स्वागत गर्दछौँ। अब हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डाको मुख्य संभाग राप्रपा नेपाल भएको, हामीले नै अब यो एजेन्डा स्थापित गर्नको निमित्त आन्दोलन नै अन्तिम विकल्प भएको ठहर गरेको र त्यो लक्ष्य प्राप्त गर्नको निमित्त राष्ट्रिय मोर्चा, वृहत राष्ट्रिय मोर्चा निर्माण गर्नुपर्छ भनेर हामीले नै अग्रसारिता लिएको केन्द्रीय कार्य समितिका साथीहरू सबैलाई जानकारी नै छ। यही पृष्ठभूमिमा यो केन्द्रीय कार्य समितिको बैठक बसिराखेको छ। त्यसर्थ हामीले यो केन्द्रीय कार्य समितिको बैठकबाट स्पष्ट सन्देश दिनु परेको छ कि संघीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट व्यवस्था असफल भइसकेको छ। यो भ्रष्ट व्यवस्थाको जनताले विकल्प खोजेका छन्। त्यो विकल्प भनेको राज संस्था सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र दुई तहको सरकार हो। यो सन्देश हामीले आम जनता समक्ष दिनु परेको छ। अर्थात् संघीय गणतन्त्र नामको व्यवस्था असफल भयो, अब हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र अनिवार्य छ। यो उद्देश्य प्राप्त गर्नको निमित्त आन्दोलन बाहेक अर्को विकल्प छैन। त्यसर्थ सम्पूर्ण जनता सडक सङ्घर्षमा आउनु जरुरी छ र यो लक्ष्य प्राप्त गर्नको निमित्त केवल राप्रपा नेपालको एक्लो प्रयासले मात्रै सम्भव छैन। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न चाहने र सुशासनको माध्यमबाट आर्थिक समृद्धि चाहने सबै राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी दल, समूह र पक्षहरू समावेश भएको मोर्चा निर्माण गरेर आन्दोलनलाई अगाडि बढाउनु पर्दछ।